हेलो एन्ड वेलकम टु आवर युट्युब च्यानल स्टुडेन्ट एकाडेमी। यो एन्टी डेरिभेटिभको फोर्थ भिडियो हो। योभन्दा अगाडि हामीले ट्रिग्नोमेट्रिक फङ्सनको एन्टी डेरिभेटिभ निकाल्न सिकेको थियौँ। आज हामी त्यही भिडियोको कन्टिन्युसन गर्छौँ। तपाईहरूले पुरानो भिडियो हेर्नु भएको छैन भने म लिङ्क डिस्क्रिप्सन र आई बटनमा राखिदिएको छु, तपाईहरूले गएर हेर्न सक्नुहुन्छ। सो लेट अस स्टार्ट आवर भिडियो विथ द फर्स्ट क्वेसन, इन्टिग्रेसन cos x माइनस sin x अपन रुट अन्डर sin 2x dx। यो क्वेसन गर्नको लागि हामीले डिनोमिनेटरको रुटभित्र हेर्नुहोस्, sin 2x मा 1 एड गर्छु अनि 1 सब्ट्र्याक्ट गरिदिन्छु। लेट्स डु दिस। cos x माइनस sin x अपन रुट अन्डर sin 2x त sin 2x भइहाल्यो। अब के मैले 1 एड गरेँ अनि यसलाई क्यान्सल गर्नको लागि 1 सब्ट्र्याक्ट गरेँ अनि यहाँतिर dx त भइ नै हाल्यो। इन्टिग्रेसन माथिकोलाई सेम सारौँ, cos x माइनस sin x dx डिभाइडेड बाई। अब हेर्नुहोस्, हामीसँग फर्मुला छ sin 2x इक्वल्स टू sin 2x को फर्मुला हुन्छ 2 sin x इन्टु cos x। हेर्नुहोस्, sin 2x को फर्मुला हुन्छ 2 sin x इन्टु cos x, त्यो हामीले यहाँ लेख्न मिल्छ 2 sin x इन्टु cos x प्लस अनि हेर्नुहोस् 1 भनेको sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा हो। 1 भनेको sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा, तर यहाँ x छ त्यसैले हामीले x को टर्ममा लेख्छौँ। 1 को ठाउँमा sin स्क्वायर x प्लस cos स्क्वायर x, sin स्क्वायर x प्लस cos स्क्वायर x माइनस 1 अनि माइनस 1 को माइनस 1 भइहाल्यो। इक्वल्स टू इन्टिग्रेसन माथिकोलाई सेम सारौँ, माथि कुनै चेन्जेस गर्नु पर्दैन, cos x माइनस sin x dx अपन। अब तपाईँ हेर्नुहोस्, यो sin स्क्वायर प्लस cos स्क्वायर 2 sin x इन्टु cos x हो नि त, a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab जस्तो फर्ममा छ हो, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायरको फर्ममा छ। त्यो भनेको a प्लस b को होल स्क्वायर। यहाँ हेर्नुहोस्, a भनेको यहाँ sin x हो, b भनेको cos x हो भनेपछि यो sin x प्लस cos x को होल स्क्वायर हुन्छ। इन्टिग्रेसन sin x प्लस cos x को होल स्क्वायर माइनस 1 रुटभित्र। हाम्रो यो एक्सप्रेसन यस्तो भयो। अब हामीले के गर्छौँ, sin x प्लस cos x लाई थीटा लेट गर्छौँ। लेट sin x प्लस cos x इक्वल्स थीटा। यसलाई थीटा लेट गरेपछि अब दुईटै साइड x को रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। d थीटा अपन dx इक्वल्स टू sin x को डेरिभेटिभ हुन्छ cos x अनि cos x को डेरिभेटिभ हुन्छ माइनस sin x भनेपछि यहाँ माइनस sin x भयो। अब हेर्नुहोस्, cos x माइनस sin x को लागि सल्भ गरौँ। d थीटा इक्वल्स टू cos x माइनस sin x dx हुन्छ। अब यो इन्फर्मेसन गरेर हामीले यो इन्टिग्रेसनको साइनमा सब्स्टिट्युट गर्नु पर्यो। यहाँतिर सब्स्टिट्युट गरौँ। इन्टिग्रेसन हेर्नुहोस्, cos x माइनस sin x dx यो भनेको यहाँ d थीटा आएको छ, त्यसैले यहाँतिर d थीटा अपन अब रुटभित्र रुट अन्डर d थीटा। यहाँ हेर्नुहोस्, sin x प्लस cos x लाई हामीले थीटा लेट गरेको छौँ भनेपछि हामीले यसको ठाउँमा थीटा लेख्न पायौँ, यो थीटा स्क्वायर माइनस 1। अब यो हेर्नुहोस्, यो कुन फर्मुलासँग म्याच गर्छ, dx अपन रुट अन्डर x स्क्वायर माइनस a स्क्वायर फर्मुलासँग म्याच गर्छ। त्यसको फर्मुला हुन्छ इन्टिग्रेसन dx अपन रुट अन्डर x स्क्वायर माइनस a स्क्वायर। हामी सबैले यसको फर्मुला थाहा छ, यसको फर्मुला हुन्छ नेचुरल लग ln x प्लस रुट अन्डर x स्क्वायर माइनस a स्क्वायर प्लस c हो। यसको फर्मुला यो हुन्छ। अब यो फर्मुला यसमा एप्लाई गरौँ, इक्वल्स टू। अब हेर्नुहोस्, नेचुरल लग भनेपछि लग लेख्नु भयो, ln लेख्नु भयो, नेचुरल लग x भनेको यहाँ भेरिएबल हो अनि यहाँ भेरिएबल कुन हो, थीटा हो भनेपछि यहाँ थीटा प्लस रुट अन्डर x स्क्वायर माइनस a स्क्वायर भनेपछि थीटा स्क्वायर माइनस 1 हो, थीटा स्क्वायर माइनस 1 प्लस इन्टिग्रेसन कन्स्ट्यान्ट c हुन्छ। अब थीटाको भ्यालु रिप्लेस गरौँ x को टर्ममा। हेर्नुहोस्, थीटाको भ्यालु कति छ, sin x प्लस cos x, यो हुन्छ लग थीटाको ठाउँमा sin x प्लस
कस एक्स प्लस अनि यहाँ रुटभित्र म यो रुटभित्रको टर्म यसलाई लेखिदिन्छु यताबाट होइन रुट अन्डर थीटा स्क्वायर भनेको साइन एक्स प्लस कस एक्सको होल स्क्वायर साइन एक्स प्लस कस एक्सको होल स्क्वायर -1 को -1 अनि प्लस इन्टिग्रेसन कन्स्ट्यान्ट सी। अब यसलाई सिम्प्लिफाई गरौँ इक्वल्स टु लग यहाँ हेर्नुहोस् यसलाई त केही गर्नु परेन सेम सारौँ प्लस रुट अन्डर अब हेर्नुहोस् यो साइन एक्स प्लस कस एक्स होल स्क्वायर -1 हामीले यसलाई एक्सपान्ड गरेर साइन एक्स प्लस कस एक्स होल स्क्वायर -1 बनाएको भनेपछि यसलाई फेरि खोल्यो भने के भन्छ यो साइन 2x नै भन्छ भनेपछि हामीले यसको ठाउँमा सिधै साइन 2x लेख्दै हुन्छ साइन 2x अनि प्लस कन्स्ट्यान्ट सी भनेपछि हाम्रो एन्सर आयो लग साइन एक्स प्लस कस एक्स प्लस रुट अन्डर साइन 2x प्लस सी एन्ड दिस इज आवर फाइनल एन्सर। लेट्स मुभ टु नेक्स्ट क्वेसन इन्टिग्रेसन dx अपन 2 प्लस कस एक्स यो हेर्नुहोस् ट्रिग्नोमेट्रिक फङ्सन हो भनेपछि हामीले कसरी हुन्छ डिनोमिनेटरलाई कस स्क्वायर र साइन स्क्वायरको फर्ममा लानु पर्यो त्यसको लागि हामीसँग एउटा फर्मुला छ यहाँ हेर्नुहोस् कस एक्स हामीसँग फर्मुला छ कस 2x इक्वल्स टु कस स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स फर्मुला छ कस 2x इक्वल्स टु कस स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स यहाँ हेर्नुहोस् यहाँतिर 2x हुँदाखेरि यहाँ एक्स हो भने चाहिँ यहाँ यो एङ्गल जति हुन्छ त्यसको आधी एङ्गल यहाँ हाम्रो फर्मुला हुँदो रहेछ यहाँ हेर्नुहोस् यहाँ कस एक्स छ कस एक्स छ भने हाम्रो फर्मुला के हुन्छ कस एक्स इक्वल्स टु कस स्क्वायर अब एक्सको आधी x/2 माइनस साइन स्क्वायर x/2 भनेपछि कस एक्सको फर्मुला यो हुने रहेछ अनि सेकेन्ड के हुन्छ भन्दाखेरि 1 भनेको साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स भनेको 1 हुँदो रहेछ त्यसो भए साइन स्क्वायर x/2 प्लस कस स्क्वायर x/2 पनि 1 हुनुपर्छ हामीले अब यो दुईटा फर्मुला यहाँ एप्लाई गरौँ यो दुईवटा फर्मुला म अलिकति यताबाट गरिदिन्छु इक्वल्स टु इन्टिग्रेसन dx अपन यहाँ हेर्नुहोस् हामीले 2 × 1 लेख्न मिल्छ 2 लाई 2 × 1 लेख्न मिल्छ अनि 1 भनेको साइन स्क्वायर x/2 प्लस कस स्क्वायर x/2 हो भनेपछि हामीले त्यो फर्मुला यहाँ लेखौँ 2 साइन स्क्वायर x/2 प्लस कस स्क्वायर x/2 लेख्न मिल्छ हामीले यहाँ किनकि यो पछि 1 हुन्छ अनि 1 × 2 2 नै हुन्छ प्लस अब कस स्क्वायर x/2 को फर्मुला हुन्छ सरी अब कस एक्स को फर्मुला हुन्छ कस स्क्वायर x/2 माइनस साइन स्क्वायर x/2 त्यो फर्मुला यहाँ एप्लाई गरौँ मैले यो मेट्दै यहाँ अटेन त्यसमा हामीले कस एक्स को ठाउँमा कस स्क्वायर x/2 माइनस साइन स्क्वायर x/2 लेख्न मिल्छ अब यसलाई सिम्प्लिफाई गरौँ इन्टिग्रेसन माथि त कुनै पनि चेन्जेस आउँदैन dx अपन अब हामीले यो 2 ले ब्र्याकेट भित्र मल्टिप्लाई गर्नु पर्यो भनेपछि यो 2 साइन स्क्वायर x/2 2 साइन स्क्वायर x/2 प्लस 2 कस स्क्वायर x/2 प्लस यो सेम सार्नु पर्यो हामीले यहाँसम्म गऱ्यौँ अब हेर्नुहोस् यो 2 साइन स्क्वायर x/2 यो साइन स्क्वायर x/2 यो दुईटा सब्ट्र्याक्ट गऱ्यो भने साइन स्क्वायर x/2 बाँकी हुन्छ अनि यो दुईटालाई एड गर्यो भने 3 कस स्क्वायर x/2 हुन्छ इक्वल्स टु इन्टिग्रेसन dx अपन यहाँ कति भयो त साइन स्क्वायर x/2 प्लस 3 कस स्क्वायर x/2 हेर्नुहोस् हाम्रो डिनोमिनेटर साइन स्क्वायर र कस स्क्वायरको फर्ममा आइसक्यो अब नेक्स्ट स्टेप भनेको हामीले तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्नु पर्यो अब त्यही गरौँ तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गरौँ इन्टिग्रेसन सेक स्क्वायर x/2 dx अपन अब हेर्नुहोस् साइन स्क्वायर x/2 इन्टु सेक स्क्वायर x/2 गऱ्यो भने tan स्क्वायर x/2 आउँछ tan स्क्वायर x/2 प्लस अनि कस स्क्वायर x/2 इन्टु सेक स्क्वायर x/2 गऱ्यो भने यहाँ 1 हुन्छ अनि 3 मात्रै बाँकी हुन्छ 3 अब हेर्नुहोस् हामीले tan स्क्वायर x/2 लाई tan x/2 को होल स्क्वायर लेख्न मिल्छ मैले त्यो सिधै यही लेख्दै होल स्क्वायर अनि
3 लाई हामीले √3 को होल स्क्वायर लेख्न मिल्छ 3 लाई हामीले √3 को होल स्क्वायर लेख्न मिल्छ मैले यसलाई √3 को होल स्क्वायर लेख्दै अब यहाँबाट हामीले के गर्छौं भन्दा tan x/2 लाई थीटा लेट गर्दिन्छौं tan x/2 लाई थीटा पुट गरौँ लेट tan x/2 इक्वल्स थीटा tan x/2 लाई थीटा लेट गरेपछि अब हामीले दुईटै साइड x को रेस्पेक्टमा डिफरेन्शिएट गरौँ यहाँतिर देखिनु होला म यतातिर गर्दिन्छु दुईटै साइड थीटा को रेस्पेक्टमा दुईटै साइड x को रेस्पेक्टमा डिफरेन्शिएट गरौँ त्यसो भए d/dx इक्वल्स टु हेर्नुस् tan x/2 को डेरिभेटिभ हुन्छ sec स्क्वायर x/2 sec स्क्वायर x/2 तर हामीले x/2 को डिफरेन्शिएसन गर्नुपर्छ अनि x/2 को डिफरेन्शिएसन हुन्छ 1/2 अब sec स्क्वायर x/2 dx को लागि सल्भ गरौँ यहाँ हेर्नुस् यो यता गएर मल्टिप्लाई हुन्छ 2d थीटा इक्वल्स टु sec स्क्वायर x/2 dx आउँछ अब यो इन्फर्मेसन हामीले यो इन्टिग्रेसनमा सब्स्टिट्युट गरौँ इक्वल्स टु इन्टिग्रेसन हेर्नुस् sec स्क्वायर x/2 dx त्यो भनेको 2d थीटा हो 2d थीटा अपन अब tan x/2 होल स्क्वायर tan x/2 लाई हामीले थीटा लेट गरेको छौं भनेपछि त्यहाँ थीटा लेख्नु पर्यो थीटा स्क्वायर अनि प्लस √3 को होल स्क्वायर यो 2 त कन्स्ट्यान्ट हो 2 लाई हामीले सिधै इन्टिग्रेसन भन्दा बाहिर निकालिदिन्छौं अब यो हेर्नुस् कस्तो फर्ममा छ d थीटा अपन थीटा यो कस्तो फर्ममा छ dx अपन x स्क्वायर प्लस a स्क्वायर को फर्ममा छ अनि यसको फर्मुला हुन्छ tan इन्भर्स 1/a tan इन्भर्स x अपन a त्यो फर्मुला हामीले यसमा एप्लाई गरौँ इक्वल्स टु 1/a हुन्छ 1/a अब a भनेको यहाँ कति हुन्छ √3 tan इन्भर्स x अपन a अब यहाँ हेर्नुस् x भनेको कुन हो यहाँ x भनेको भेरिएबल भन्नाले यहाँ थीटा हो थीटा अपन a भनेको √3 हो त्यसैले यहाँ √3 अनि प्लस इन्टिग्रेसन कन्स्ट्यान्ट c अब यसलाई सिम्प्लिफाई मात्रै गर्न बाँकी छ 2/√3 tan इन्भर्स अब थीटा भनेको के हो tan x/2 हो भनेपछि थीटाको ठाउँमा tan x/2 अपन √3 प्लस इन्टिग्रेसन कन्स्ट्यान्ट c एन्ड दिस इज आवर फाइनल एन्सर अब नेक्स्ट टाइपको इन्टिग्रेसन हेरौँ इन्टिग्रेसन dx अपन a sin x प्लस b cos x यस्तो खालको क्वेसन गर्नको लागि तपाईहरुले जहिले पनि तलपट्टिको डिनोमिनेटर हेर्नुस् डिनोमिनेटरमा यो दुईटा कन्स्ट्यान्ट भ्यालुलाई r cos अल्फा र r sin अल्फा सब्स्टिट्युट गर्नुपर्ने हुन्छ यहाँ हेर्नुस् यो a केसँग छ sin x सँग छ त्यसैले हामीले a को भ्यालुलाई r cos अल्फा भन्छौं यहाँ sin थियो त्यसैले हामीले यसलाई cos भन्यौं अनि यो b को भ्यालुलाई हामीले r sin अल्फा भन्छौं अब यो दुईटा भ्यालु गएर हामीले यो इन्टिग्रेसनमा सब्स्टिट्युट गरौँ इन्टिग्रेसन dx अपन a को ठाउँमा r cos अल्फा sin x प्लस b को ठाउँमा r sin अल्फा cos x अब हेर्नुस् दुईटैमा r छ हामीले r कमन लिदिन्छौं अनि r कन्स्ट्यान्ट हो त्यसैले हामीले यसलाई इन्टिग्रेसन भन्दा बाहिर निकालिदिन्छौं 1/r इन्टिग्रेसन dx अपन यसलाई हामीले sin x cos अल्फा प्लस cos x sin अल्फा अब तपाईले यो ध्यान दिएर नोटिस गर्नुभयो भने यो a प्लस sin a cos b प्लस cos a sin b को फर्ममा छ अनि sin a cos b प्लस cos a sin b को फर्मुला हुन्छ sin a प्लस b हामीले त्यही फर्मुला एप्लाई गरौँ 1/r इन्टिग्रेसन dx अपन अब यो कस्तो कुन फर्ममा छ sin a cos b प्लस cos a sin b अनि त्यसको फर्मुला हुन्छ sin a प्लस b भनेपछि sin a को ठाउँमा यहाँ x छ b को ठाउँमा अल्फा छ भनेपछि sin x प्लस अल्फा इक्वल्स टु 1/r इन्टिग्रेसन अब 1/sin x भनेको cosec x हुन्छ cosec x प्लस अल्फा dx अब हेर्नुस् हामीले के गर्नु पर्यो cosec यहाँ c छुट्यो cosec x को इन्टिग्रेसन गर्नु पर्यो अनि cosec x को इन्टिग्रेसन हुन्छ इन्टिग्रेसन cosec x dx इक्वल्स टु log नेचुरल log tan x/2 प्लस c
अब यो फर्मुला हामीले यसमा एप्लाई गरौँ इक्वल्स टु 1/r cosec x प्लस अल्फा छ त्यसको फर्मुला हुन्छ लग फर्स्ट सुरु यहाँ लग tan x/2 लग भित्र tan x/2 भनेको यहाँ हेर्नुस् x भनेको यहाँ के हो x प्लस अल्फा x प्लस अल्फा/2 प्लस कन्स्टेन्ट c हामीले इन्टिग्रेसन त गऱ्यौँ तर हामीले के गर्नु पर्यो अब r र अल्फाको भ्यालु निकाल्नु पर्यो इन टर्म्स अफ sin x cos x a एन्ड b अब त्यो गरौँ त्यसको लागि तपाईहरुले यो दुईटालाई हेर्नुस् हामीले के गर्छौं यो दुईटालाई स्क्वायर गर्छौं अनि एड गरिदिन्छौं यो दुईटै भ्यालुजहरुलाई स्क्वायर गरौँ अनि त्यसपछि एड गरौँ a स्क्वायर इक्वल्स टु r स्क्वायर cos स्क्वायर अल्फा एउटाले स्क्वायर गरौँ अब यसलाई नि स्क्वायर गरौँ b स्क्वायर इक्वल्स टु r स्क्वायर sin स्क्वायर अल्फा अब यो दुईटालाई एड गर्दियौं एड गरेपछि a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु r स्क्वायर हेर्नुस् दुईटैमा r स्क्वायर दुईटैमा r स्क्वायर छ त्यसैले r स्क्वायर कमन लिदियौं sin स्क्वायर अल्फा प्लस cos स्क्वायर अल्फा भयो अब हेर्नुस् sin स्क्वायर अल्फा प्लस cos स्क्वायर अल्फा को भ्यालु हुन्छ 1 भनेपछि हामीले sin स्क्वायर अल्फा प्लस cos स्क्वायर अल्फा को ठाउँमा 1 लेख्न मिल्छ a स्क्वायर प्लस b स्क्वायर इक्वल्स टु r स्क्वायर अब r को भ्यालु कति हुन्छ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर त्यसैले r इक्वल्स टु रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर आयो r को भ्यालु रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर आयो अब त्यसरी नै हामीले अल्फा को भ्यालु निकालौं अल्फा को भ्यालु निकाल्नको लागि हामीले के गर्छौं यो दुईटालाई डिवाइड गर्छौं b अपन a इक्वल्स टु r sin अल्फा अपन r cos अल्फा यो र यसलाई मैले डिवाइड गरे यो कति भयो त b अपन a r र r त क्यान्सल भयो sin अपन cos अल्फा tan अल्फा हुन्छ भनेपछि यो भयो tan अल्फा त्यसो अल्फा कति आयो त अल्फा इक्वल्स टु tan इन्भर्स b अपन a आयो अब हामीले के गर्छौं यो r को भ्यालु र यो अल्फा को भ्यालु यो इन्टिग्रेसनमा सब्स्टिट्युट गरौँ अब यहाँ ठाउँ छैन म यहाँ लेख्दिन्छु यसलाई मैले यसलाई यहाँ लेख्दै इक्वल्स टु 1 अपन r r भनेको कति हो r हेर्नुस् हाम्रो रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर छ रुट अन्डर a स्क्वायर प्लस b स्क्वायर फर्मुलामा के छ लग त्यसपछि tan x प्लस x/2 छ अब हेर्नुस् यो x/2 लाई मैले यसरी x/2 लेख्दै प्लस अल्फा/2 हुनुपर्छ अब अनि अल्फा भनेको कति हो tan इन्भर्स b/a हो अब त्यो अल्फा को भ्यालु त्यहाँ लेखौं अल्फा को भ्यालु tan इन्भर्स b/a/2 प्लस c दिस इज आवर एन्सर अब तपाईहरुले यो फर्मुला वस्तु गरेर याद गर्नु पर्दैन तपाईहरुले के गर्नुस् भन्दा यो मेथड चाहिँ याद गर्नुस् हामीले योबाट यहाँ कसरी पुग्यौं त्यो मेथड याद गर्नुस् अनि यस्तो खालको क्वेशन आयो भने हरेक क्वेशनमा यो मेथड एप्लाई गर्नुस् योसँग रिलेटेड हामीले अब एक्जाम्पल पनि गर्छौं अब अघिनैको क्वेशनसँग रिलेटेड एक्जाम्पल पनि हेरौं इंटीग्रेशन dx अपन 3 sin x plus 4 cos x हामीले अघिनैको सिधै फर्मुला एप्लाई गर्ने हैन अघिनैको हामीले मेथड एप्लाई गर्दै जानी हो अब हेर्नुस् हामीले अघि के गर्थ्यौं यो कन्स्ट्यान्ट भ्यालु भ्यालुलाई हामीले r sin अल्फा र r cos अल्फा इनपुट गर्नुपर्ने हुन्थ्यो त्यसैले हामीले यो 3 लाई अब r cos अल्फा इनपुट गरौँ किन cos अल्फा किनकि यहाँ sin छ त्यसैले हामीले cos अल्फा इनपुट गर्नु पर्यो 3 इक्वल्स टु r cos अल्फा अनि 4 लाई हामीले r sin अल्फा इनपुट गरौँ r sin अल्फा यो दुईटा भ्यालुलाई हामीले इन्टिग्रेसनमा सब्स्टिट्युट गरौँ इंटीग्रेशन dx अपन 3 को ठाउँमा r cos अल्फा अनि sin x को sin x प्लस 4 को ठाउँमा r sin अल्फा cos x को cos x अब हेर्नुस् r कन्स्ट्यान्ट हो अनि दुईटैमा छ त्यसैले कमन लिएर हामीले इन्टिग्रेसनको साइन भन्दा बाहिर निकाल्दियौं 1 अपन r इंटीग्रेशन dx अपन अब तपाईले हेर्नुस् सिधै गर्दा नि हुन्छ cos sin x cos अल्फा प्लस cos x sin अल्फा फर्ममा छ त्यो भनेको sin x प्लस अल्फा हुन्छ sin x प्लस अल्फा 1 अपन r अनि यो हुन्छ इंटीग्रेशन cosec x प्लस अल्फा dx इक्वल्स टु 1 अपन r यसको इंटीग्रेशन हुन्छ log tan x/2 भन्छ यो x प्लस अल्फा बाइ
2 प्लस सी। हामीले इन्टिग्रेसन त गरौँ तर हामीले आर र अल्फाको भ्यालु निकाल्नु पऱ्यो। हामीलाई थाहा छ आरको भ्यालु हुन्छ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर राइट। अनि ए र बी भने के हो यहाँ 3 र 4 भनेपछि रुट अन्डर 3 स्क्वायर प्लस 4 स्क्वायर। आरको भ्यालु कति आयो त 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16 9 प्लस 16 25 रुट अन्डर 25 5 हुन्छ भनेपछि आरको भ्यालु आयो 5। आरको भ्यालु 5 आयो। अब हामीले अल्फाको भ्यालु निकाल्नु पऱ्यो। अल्फाको भ्यालु हुन्छ tan इन्भर्स बी अपन ए। अब बी भनेको कुन हो बी भनेको 4 भनेपछि अल्फाको भ्यालु आउँछ tan इन्भर्स बी भनेको हेर्नुहोस् बी भनेको 4 भयो 4 अपन 3। अब आर र अल्फाको भ्यालु यो इन्टिग्रेसनमा सब्स्टिट्युट गरौँ 1 अपन 5 भइहाल्यो किनकि आरको भ्यालु 5 लग tan एक्स को ठाउँमा त केही गर्नु पर्दैन एक्स प्लस अल्फाको ठाउँमा tan इन्भर्स 4/3 अपन 2 प्लस कन्स्ट्यान्ट c एन्ड दिस इज आवर एन्सर।